झापाका 62 वर्षीय पुरुषमा कोरोना भाइरस कोभिड-19 पुष्टि भएको छ। शुक्रबार धरानको बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भएको परीक्षणमा ती पुरुषमा कोरोना देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। उनलाई अहिले आइसोलेसनमा राखेर उपचार सुरु गरिएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 49 पुगेको छ, जसमध्ये 10 जना निको भएर घर फर्किएका छन् भने अन्य 38 जनाको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। अहिलेसम्म आरडीटी विधिबाट 38,089 र पीसीआर विधिबाट 9,407 गरी जम्मा 47,496 जनाको नमुना परीक्षण भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाका अनुसार पछिल्लो 24 घण्टामा 3,791 नमुना परीक्षण गर्दा सबैको रिपोर्ट नेगेटिभ आएको छ भने एक जनाको मात्रै पोजिटिभ आएको हो। अहिले क्वारेन्टाइनमा 12,985 जना रहेका छन् भने उपत्यकामा 3 र बाहिर 86 गरेर 89 जनाको आइसोलेसनमा उपचार भइरहेको छ। बिहिबार धरान स्थित बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठानमा स्वाबको परीक्षणमा रिपोर्ट पोजिटिभ देखिएका भोजपुरका 26 वर्षीय पुरुष फागुन 30 गते साउदीबाट आएको पनि खुलेको छ। हिमालयन एयरलाइन्समा फर्किएका उनी अहिले हतुवागढीमा चिकित्सकको निगरानीमा रहेको र विराटनगर ल्याउने तयारी भइरहेको बताइएको छ। यस्तै सरकारले कोरोना भाइरस कोभिड-19 को जोखिम क्षेत्रलाई सील गरेर परीक्षण गर्ने नीति अवलम्बन गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना भाइरसको संक्रमणको जोखिम देखिएको अवस्थामा सील गरेर परीक्षण गर्ने भएको हो। मन्त्रालयका सचिव यादव प्रसाद कोइरालाले अहिले प्रदेश नम्बर 1 र 2 मा जोखिम बढेकाले ती क्षेत्रका संक्रमितको बस्ने ठाउँ र अन्य संक्रमित ठाउँलाई सील गरेर कोरोना भाइरसको परीक्षणको दायरा बढाउने जानकारी दिनुभयो। सचिव कोइरालाले अहिले नै हामी तेस्रो चरणमा प्रवेश नगरेकाले संक्रमितले समुदायलाई असर नसारोस् भनेर परीक्षणको दायरा बढाउन थालिएको पनि बताउनुभयो। अहिलेसम्म हामी दोस्रो चरणमा छौं, दोस्रो चरणबाट तेस्रो चरणमा प्रवेश नगरोस् भनेर हामी सचेत रहेका छौं उहाँले भन्नुभयो। त्यसैले संक्रमित रहेको समुदाय र कन्ट्याक्ट ट्रेसिङमा रहेका सबै परीक्षण गर्नेछौं। यसैबीच लकडाउनको समयावधि सकिन 2 दिन बाँकी रहँदा आज कोरोना भाइरस रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिको बैठक बस्दैछ। बैठकले लकडाउनको मोडालिटी तयार पार्नेछ। तेस्रो पटक समय थप गरेर वैशाख 15 गतेसम्म लकडाउन गरेको सरकारले नयाँ मोडालिटी तयार पारेर लकडाउनलाई बढाउने तयारी गरेको छ। उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेल नेतृत्वको उच्च स्तरीय समितिको आजको बैठकले सरकारको योजना अनुसार त्यसबारे छलफल गरी निर्णय गर्नेछ। प्रधानमन्त्री केपी शर्मा ओलीले लकडाउनको मोडालिटी बारे गृह कार्य गर्न समितिलाई निर्देशन पनि दिनुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको मन्त्री परिषदको बैठकमा प्रधानमन्त्री ओलीले लकडाउन जारी रहने तर यसबारे केही सोच्न जरुरी रहेको बताएको एक मन्त्रीले जानकारी दिएका छन्। आजको समितिको बैठकले दिएको सुझावका आधारमा नै मन्त्री परिषदको बैठकले अन्तिम निर्णय लिनेछ। समितिले लकडाउनको मोडालिटी तयार पार्ने भए पनि आइतबारसम्म बस्ने मन्त्री परिषदले त्यसलाई अन्तिम रूप दिने ती मन्त्रीले बताएका छन्। प्रधानमन्त्री ओलीले यो बीचमा विभिन्न देशका प्रबुद्धहरूसँग कुराकानी गरेर त्यहाँ रहेका नेपाली श्रमिकहरूबारे जानकारी लिएको समेत बैठकमा बताउनु भएको थियो। यस्तै सरकारले कोरोना रोकथाम तथा नियन्त्रणका लागि ट्रेसिङ तथा टेस्टिङको काम थप व्यवस्थित गर्न भन्दै विभिन्न स्थानीय निकायमा सहजीकरणका लागि 6 वटा टोली गठन गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले ट्रेसिङ तथा ट्र्याकिङ बलियो बनाउन स्थानीय तहलाई परिचालन गर्न टोली गठन भएको जानकारी दिनुभयो। जनस्वास्थ्य अधिकृत ल्याब प्रयोगशालाका व्यक्ति प्यारामेडिक्स वा नर्स गरी 3 सदस्य टोली बनाइएको छ। हरेक गाउँपालिकामा एउटा समूह, नगरपालिकामा 2 वटा, उपमहानगरपालिकामा 3 वटा र महानगरपालिकामा 5 वटाको दरले उक्त टिम ट्रेसिङ तथा ट्र्याकिङका लागि परिचालन हुने मन्त्रालयले जनाएको छ। चौतर्फी विरोध भएपछि सरकारले अन्ततः दुवै अध्यादेश औपचारिक रूपमा खारेज भएका छन्। सरकारले ल्याएका दुवै अध्यादेश अन्ततः औपचारिक रूपमा नै खारेज भएका हुन्। राष्ट्रपति विद्यादेवी भण्डारीले दल विभाजनको प्रावधान खुकुलो बनाउने र संवैधानिक परिषद सम्बन्धी दुवै अध्यादेश खारेज गर्नुभयो। पार्टी र जनस्तरबाट सरकारको आलोचना भएपछि शुक्रबारको मन्त्री परिषद बैठकले दुवै अध्यादेश फिर्ता लिने निर्णय गरेसँगै राष्ट्रपति भण्डारीले खारेज गर्नुभएको राष्ट्रपति कार्यालयका सहायक प्रवक्ता केशव प्रसाद घिमिरेद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। राष्ट्रपति
राष्ट्रपति भण्डारीले मन्त्री परिषदको सिफारिस अनुसार नेपालको संविधानको धारा 114 को उपधारा 2 को खण्ड ख बमोजिम अध्यादेशहरू खारेज गरेको राष्ट्रपति कार्यालयले जनाएको छ। सरकारले यही वैशाख 8 गते संवैधानिक परिषद, काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन अध्यादेश 2077 र राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन अध्यादेश 2077 ल्याएको थियो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले समाजवादी पार्टीका सांसदलाई अपहरणको शैलीमा राजधानी ल्याउने कार्यमा संलग्नहरूलाई कारबाही गर्न प्रधानमन्त्रीको ध्यानाकर्षण गराउनु भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा पुगी प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेरै देउवाले विवादित अध्यादेश फिर्ता लिएकोमा प्रधानमन्त्रीलाई धन्यवाद दिँदै सांसद कब्जा काण्डमा संलग्नलाई कारबाही गर्न माग गर्नु भएको हो। कांग्रेसका मुख्य सचिव कृष्ण प्रसाद पौडेलद्वारा जारी गरेको प्रेस नोटमा देउवाले एक सांसदलाई अपहरणको शैलीमा काठमाडौँ ल्याउने माथि कारबाहीको माग देशभर उठेको छ। मेरो पनि माग यही छ, दोषीमाथि निष्पक्ष छानबिन र अनुसन्धान गरी कारबाही गर्नुपर्छ भनेर प्रधानमन्त्रीसँग माग गरेको छु। समाजवादी पार्टी फुटाउन सो पार्टीका सांसद डाक्टर सुरेन्द्र यादवलाई नेकपाका सांसदहरू महेश बस्नेत र किसान श्रेष्ठ तथा पूर्व आइजिपी सर्वेन्द्र खनालले अपहरण गरेर काठमाडौँ ल्याएको समाजवादी पार्टीको दाबी रहेको छ। समाजवादी पार्टी फोर्ने उद्देश्यले ओलीकै निर्देशनमा उनको अपहरण गरिएको आरोप समाजवादी पार्टीले लगाउँदै आएको छ। यादवलाई बस्नेत, श्रेष्ठ र खनालले काठमाडौँ ल्याएको भए पनि समाजवादी र राजपा बीच एकता भएपछि उनी काठमाडौँको मेरियट होटलबाट फुत्केर बाहिर जान सफल भएका थिए। स्वास्थ्य कर्मीलाई हतोत्साहित नबनाउन, श्रमिकहरूलाई खान दिन र गाउँ जान दिन पनि देउवाले माग गरेको प्रेस नोटमा उल्लेख छ। सबै श्रमिक, विद्यार्थी र पीडित नागरिकका लागि अर्को राहत प्याकेज ल्याउन देउवाको माग छ। त्यसैगरी देउवाले विदेशमा रहेका श्रमिक नेपालीहरूलाई तत्काल उद्धार गर्ने बारे योजना ल्याउन समेत माग गर्नु भएको छ। विदेशमा रहेका नेपालीले हिजो देशलाई रेमिटेन्स पठाएर योगदान गरे, आज उनीहरू अप्ठ्यारोमा परेका छन्। त्यस्तो स्थितिमा रहेका नेपालीलाई उद्धार गर्ने बारे तत्काल योजना सार्वजनिक गर्नुस् र कार्यान्वयन थाल्नुस्, देउवाले प्रधानमन्त्रीसँग माग गर्नु भएको छ। यसअघि शुक्रबार नै कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले विज्ञप्ति जारी गर्दै सरकारले अध्यादेश फिर्ता लिँदैमा यसले प्रेरित गरेको अपराधलाई कानुनी उन्मुक्ति दिन नमिल्ने बताउनु भएको थियो। उहाँले अध्यादेश फिर्ता भए पनि यो प्रकरणसँग गाँसिएको अपहरण शैलीमा समाजवादी पार्टीका एक सांसदलाई काठमाडौँ ल्याइएको घटनामा दोषीलाई बालुवाटारको जग्गा फिर्ता गर्दा माफी दिएको शैलीमा झैं विवादास्पद ढंगले उन्मुक्ति दिन नमिल्ने बताउनु भएको छ। यो गम्भीर प्रश्नमा हस्तक्षेप मुक्त गहिरो अनुसन्धान हुनुपर्ने र यसमा जो कोहीको संलग्नता रहे पनि इमानदारीपूर्वक कानुनी कारबाही गर्ने कांग्रेसले विज्ञप्ति मार्फत अपिल समेत गरेको छ। चौतर्फी विरोधपछि दुवै अध्यादेश फिर्ता लिन सरकार बाध्य बनेको र यो घटनाले सरकारको नियोजित नियत प्रष्ट पारेको पनि विज्ञप्तिमा उल्लेख छ। भारतको नौतन्वा स्थित क्वारेन्टाइनमा राखिएका 335 जना मध्ये नेपाली मध्ये 100 जनालाई शुक्रबार सुनौली नाका हुँदै नेपाल ल्याइएको छ। भारतका विभिन्न स्थानबाट घर फर्केका उनीहरूलाई गत चैत्र 18 गते लकडाउन र सिमाना सील भएपछि सुनौली 10 गजाबाट नौतन्वाको क्वारेन्टाइनमा बस्ने गरी फर्काइएको थियो। 14 दिन क्वारेन्टाइनमा बसेपछि नेपाल आउन दिने भन्दै फर्काइएका पनि उनीहरूलाई 3 हप्तासम्म नेपाल ल्याउन सरकारी स्तरबाट पहल नगरिएपछि उनीहरू निकै आक्रोशित भएका थिए। 3 हप्ता अघि नौतन्वाको क्वारेन्टाइनमा राखिएका नेपालीहरूलाई 3 चरणमा स्वदेश ल्याइने रूपन्देहीका प्रमुख जिल्ला अधिकारी महादेव पन्तले बताउनुभयो। उहाँका अनुसार उनीहरूलाई स्वदेश ल्याउने बारेमा केन्द्र सरकारले स्थानीय स्तरबाट निर्णय गर्नु भनेर निर्देशन दिएपछि स्वदेश ल्याउन थालिएको हो। प्रज्य पन्तले स्वदेश ल्याउने क्रममा उनीहरू सबैको नेपालतर्फ सिमानामै कोरोना सम्बन्धी स्वास्थ्य जाँच गरेर र सम्बन्धी जिल्लामा पुनः 14 दिनको क्वारेन्टाइनमा बस्ने गरी ल्याइएको बताउनु भएको छ। सिमानामै उनीहरूको आरडिटीबाट स्वास्थ्य परीक्षण गरिन्छ। पन्तले भन्नुभयो, परीक्षणका क्रममा नेगेटिभ देखिएमा सम्बन्धी जिल्लामा 14 दिन क्वारेन्टाइनमा बस्ने गरेर र पोजिटिभ देखिनेलाई
बुटवल स्थित कोरोना अस्पतालको आइसोलेसनमा राखेर उपचार गरिने व्यवस्था गरेका छौँ। उहाँले भन्नुभयो, नौतन्वा क्वारेन्टाइनमा रहेका सबैको एकै दिनमा स्वास्थ्य परीक्षण सम्भव नभएकाले 3 चरणमा ल्याउने व्यवस्था गरिएको पनि उहाँले बताउनुभयो। नेपाल प्रवेश गर्न साथ सिमानामै उनीहरूलाई लाइनमा लगाएर स्वास्थ्य कर्मीले आरडीटी स्वास्थ्य परीक्षण गर्न सुरु गरेका छन्। शुक्रबार नेपाल ल्याइएका मध्ये 34 जना अर्घखाँची जिल्लाको मालारानी गाउँपालिकाका रहेका छन्। मालारानी गाउँपालिकाका अध्यक्ष बालकृष्ण आचार्य आफ्ना जिल्लाका बासिन्दालाई लिन अर्घखाँचीबाटै बस लिएर सिमानासम्म पुग्नु भएको थियो। उहाँले आफ्नो गाउँपालिकामा व्यवस्था गरिएको क्वारेन्टाइनमा 14 दिनसम्म उनीहरूलाई राखिने पनि बताउनु भएको छ। रूपन्देहीका डीएसपी खड्गबहादुर खत्रीले अन्य जिल्लाका बासिन्दाको हकमा नौतन्वा क्वारेन्टाइनमा रहेका सबैजना आइसकेपछि मात्र कसरी पुर्याउने भन्ने बारे निर्णय लिइने पनि बताउनु भएको छ। उहाँका अनुसार सबै जम्मा नआउँदासम्मका लागि पहिला आएकालाई भैरहवाकै क्वारेन्टाइनमा राखिनेछ। सिमानादेखि करिब 1.5 किमी ओर डन्डापुल नजिकैको निमा प्रतिमान अध्ययन प्रतिष्ठानमा नेपालको क्वारेन्टाइनमा राखिएका 154 जना भारतीय नागरिकलाई स्वदेश पठाउने बारेमा भने शुक्रबारसम्म कुनै निर्णय गरिएको छैन।